नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट बिजनेसमा हुनुहुन्छ। अर्थ र बजार सम्बन्धी विविध खबर लिएर उपस्थित छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। वाइड बडी छानबिनका लागि लेखा समितिले गठन गरे उपसमिति, 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी। सरकार सस्तो लोकप्रियतामा अल्झिएको विज्ञहरूको भनाई, मुलुकको अर्थतन्त्रसँगै विकासको गति पनि सुस्त। नीतिगत समस्याका कारण नयाँ सूचना प्रविधि भित्राउन समस्या, 42% इन्टरनेट प्रयोगकर्ता मोबाइल डाटाकै भरमा। र बुधबार नेप्से परिसूचक सामान्य अङ्कले बढ्यो, कारोबार रकममा भने गिरावट। एभिन्यूज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा। संसदको सार्वजनिक लेखा समितिले व्हाइट बडी विमान खरिदबारे छानबिन गर्न उपसमिति गठन गरेको छ। लेखा समितिको बैठकले नेपाली कङ्ग्रेसका सांसद तथा समिति सदस्य राजन केसीको संयोजकत्वमा छानबिन समिति गठन गरेको हो। समितिमा समितिका सदस्यहरू चन्दा अधिकारी, प्रदीप यादव, प्रेम आले, धर्मशिला चापागाई र मीना सुब्बा सदस्य छन्। उपसमितिलाई विमान खरिद प्रक्रियाका विषयमा 15 दिनभित्र समितिलाई प्रतिवेदन बुझाउने जिम्मेवारी दिइएको छ। नेपाल वायु सेवा निगमले विमान खरिद गर्दा गरेको सम्झौता र खरिद प्रक्रिया नै शङ्कास्पद देखिएकाले लेखा समितिले उपसमिति मार्फत छानबिन अघि बढाउने निर्णय गरेको हो। खरिद अनुगमनबाट एउटा प्रतिवेदन मगाएका थियौँ, त्यो पनि आएको छ। नेत्र जो हाम्रो यहाँ धेरै अध्ययनहरू भइसकेपछि, धेरै महालेखाको पनि कागजहरू छन्, ती सबै अध्ययन भइसकेपछि हामीले यसलाई अन्तिम रूप दिनको लागि एउटा उपसमिति बनाएका छौँ। सार्वजनिक खरिद अनुगमन कार्यालयले गरेको अध्ययनले समेत विमान खरिद सम्झौता विद्यमान ऐन विपरीत रहेको औल्याएको छ। महालेखा परीक्षकको कार्यालयले प्रतिवेदनलाई पनि अध्ययन गरेर उपसमितिले प्रतिवेदन तयार पारेपछि सो सम्बन्धमा पुनः संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी तथा नेपाल वायु सेवा निगमका पदाधिकारीहरूसँग सोधपुछ गरेर कारवाही अघि बढाउने लेखाको तयारी छ। समितिले अघि नै विमान खरिद गर्दा करिब 6 अर्ब आर्थिक अनियमितता गरेको दावी गर्दै आएको छ। महालेखा परीक्षकको कार्यालयले समेत ठुला विमान किन्ने क्रममा 6 अर्ब 29 करोड रुपियाँ बेरुजु देखाएपछि लेखा समितिले यसबारे छानबिनलाई तीव्रता दिएको हो। गत असार र साउनमा ल्याइएका विमानहरूले अहिले आफ्ना क्षमता अनुसारको गन्तव्य र उडान अवधि नपाउँदा निगमले मासिक 31 करोडको थप ऋणभार बेहोर्दै आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले काम नगरी कर्मचारीको नेता हुँ भन्दै सचिवलाई मन्त्रीलाई भन्देऊ भन्दै तर्साउने दिन गएको बताएका छन्। हेटौडा सिमेन्ट उद्योगको 33 औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री यादवले ट्रेड युनियनका अधिकांश नेतामा काम नगर्ने, नेतागिरी मात्र गर्ने प्रवृत्ति रहेको भन्दै अब नेतागिरी गरेर सुकिलो मुकिलो बन्ने समय नभएको बताएका हुन्। कर्मचारीमा आफ्नो जिम्मेवारी पुरा नगर्ने तर सचिवको सरुवा गर्न हिँड्ने प्रवृत्ति रहेको आरोप पनि मन्त्री यादवले लगाए। ट्रेड युनियनका नेताहरू कर्मचारीका नेताहरू मालिक हुन्छन्, सचिवभन्दा पनि ठुला हुन्छन्। मन्त्री यादवले सरकारी स्वामित्वको हेटौडा सिमेन्ट उद्योग निजीसँग प्रतिस्पर्धा मात्रै नभएर उनीहरूभन्दा अब्बल बन्नुपर्नेमा जोड दिए। पछिल्लो समय उद्योग नाफामा सञ्चालन हुन लागेकोमा मन्त्री यादवले खुसी व्यक्त गरे। उनले सरकार 2020 नभएर टेस्ट म्याच खेल्न आएकाले छोटो समयमा काम नगरेको भन्दै आलोचना गर्न नहुने पनि उल्लेख गरेका छन्। नेपाल उद्यमशीला महिला महासङ्घको आयोजनामा पुष 5 गतेदेखि 9 गतेसम्म भ्रिकुटी मण्डपमा राष्ट्रिय उद्यमशीला महिला मेला हुने भएको छ। मेलामा देशभरका महिला उद्यमीले उत्पादन गरेका हस्तकला साथै जुत्ता, चप्पल, खेलौना, झोला, टोपी सहितका घरेलु वस्तु प्रदर्शन गरिनेछ। घरेलु उद्योगमा लगानी वृद्धि गर्न र स्वदेशी उत्पादनको प्रवर्धन गर्न मेला उपयोगी हुने बताइएको छ। करिब 3 लाख अवलोकनकर्ताले मेला अवलोकन गर्ने र करिब 10 करोड रुपियाँको कारोबार हुने अनुमान आयोजकको छ। देशका 42 जिल्लामा सञ्चालन विस्तार भएको महासङ्घमा हाल 1200 महिला उद्यमी सहभागी छन्। महानगरीय ट्राफिक महाशाखाले यात्रुसँग बढी भाडा लिने, मिटरमा जान नमान्ने तथा मिटर बिगार्ने ट्याक्सीमाथि कारवाही गरिरहेको जनाएको छ। ट्राफिक प्रहरीले ठग्ने ट्याक्सी विरुद्ध आर्थिक वर्ष 2075-76 नै 3402 ट्याक्सी चालकमाथि कारवाही गरेको जनाएको छ। त्यस्तै मङ्सिर महिनामा मात्रै 905 जना चालक कारवाहीको दायरामा आएका छन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049 दफा 60 5 पटक भन्दा बढी कसुर गरेमा 6 महिनासम्म सवारी चालक अनुमति पत्र निलम्बन हुने व्यवस्था छ।
विराटनगर महानगरपालिका सात जलजला चोकमा ओम लक्ष्मी ज्वेलर सञ्चालन गर्दै आएका सन्तोष कुमार बेगवानीले तीनवटा बैंकबाट करिब 27 करोड सर्वसाधारण र व्यापारीहरूको करिब 15 करोड रुपैयाँ ऋण लिएर फरार भएका छन्। बेगवानीले लक्ष्मी बैंकबाट 8 करोड, ग्लोबल आईएमई बैंकबाट 3 करोड र प्राइमबाट करिब 16 करोड रुपैयाँ ऋण लिएका थिए। बेगवानीले करोडौं रुपैयाँ लिएर भागेको विषयमा जिल्ला प्रहरी कार्यालय मोरङले भने केही बोल्न नमानेको विराटनगरका व्यापारीहरूले बताए। जिल्ला प्रहरी कार्यालय मोरङमा बेगवानी विरुद्ध 24 उजुरी परेको छ। बुधबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार प्रतितोला 60,000 रुपियाँमा कारोबार भएको फाइन गोल्ड बुधबार 200 रुपियाँले घटेर प्रतितोला 59,800 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपियाँले घटेर प्रतितोला 59,500 रुपियाँमा कारोबार भएको छ। बुधबार चाँदी भने स्थिर रहँदै प्रतितोला 730 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। महासङ्घले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,270 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,015 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 626 रुपियाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। सिटिजन्स बैंकले 5.26% लाभांश दिने भएको छ। कम्पनीले सेयरधनीहरूलाई 3.628% बोनस सेयर र 1.635% नगद लाभांश दिने भएको हो। कम्पनीले 3.628% हुन आउने 29,14,45,773 रुपियाँ बोनस सेयर र 1.635% हुन आउने 13,13,56,143 रुपियाँ नगद लाभांश दिने भएको छ। उक्त लाभांश नेपाल राष्ट्र बैंक र सिटिजन्स बैंकको साधारण सभाबाट स्वीकृत भए पश्चात वितरण हुनेछ। चिलीमे जलविद्युत कम्पनीले 25% लाभांश घोषणा गरेको छ। कम्पनीको बुधबार बसेको सञ्चालक समितिको बैठकले 20% बोनस सेयर र 5% नगद गरी कुल 25% लाभांश दिने निर्णय गरेको हो। प्रस्तावित लाभांश आगामी वार्षिक साधारण सभाबाट अनुमोदन भएपछि वितरण हुनेछ। हाल चिलीमेको सेयर पुँजी 3,96,51,13,000 रुपियाँ रहेको छ। चालू आर्थिक वर्षको पहिलो त्रैमासमा कम्पनीले 26,78,98,000 रुपियाँ खुद नाफा कमाएको छ। चिलिमेको प्रतिसेयर आमदानी 27.03 रुपियाँ र प्रतिसेयर नेटवर्थ 232.20 रुपियाँ रहेको छ। मेरो माइक्रो फाइनान्सले धितोपत्र बोर्डसँग 100% हक प्र जारी गर्ने अनुमति मागेको छ। लघु वित्तले गत आर्थिक वर्षको 15% बोनस पश्चात कायम चुक्ता पुँजी 32,89,00,000 रुपियाँ बराबरको हक प्र निष्कासन अनुमति माग्दै धितोपत्र बोर्डमा निवेदन पेश गरेको हो। यो हक प्रदपछि लघु वित्तको चुक्ता पुँजी 65,78,00,000 रुपियाँ पुग्नेछ। चालू आर्थिक वर्षको प्रथम त्रैमासमा 44.1% नाफा बढाएर 2,74,00,000 खुद नाफा आर्जन गरेको छ। लघु वित्तको प्रतिशेयर आमदानी 33.33 रुपियाँ छ। कम्पनीमा 69.4% संस्थापक र 30.6% साधारण सेयर स्वामित्व रहेको छ। नेपालमा आर्थिक विकासको गति अत्यन्तै सुस्त भएको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। सरकारको 9 महिनाको कार्यकालको आर्थिक समीक्षा गर्दै उनीहरूले यस अवधिमा कुनै उपलब्धि नै नभएको बताएका छन्। समृद्ध नेपाल र सुखी नेपालीको नारा दिएको सरकारको लगभग 10 महिना पूरा भएको छ। नेतृत्वमा आएसँगै आर्थिक विकासलाई मुख्य मुद्दा बनाएको वर्तमान सरकारको 9 महिना भने उपलब्धिमूलक देखिएको छैन। संघ, प्रदेश र स्थानीय तहबीच जिम्मेवारी र कार्याधिकारलाई लिएर देखिएको विवाद समाधान हुन नसक्दा समस्या झन विकराल बन्दै गएको देखिएको छ। समाज सुरक्षा, सामाजिक सुरक्षा जो अहिले कार्यविधि घोषणा भयो, अब त्यो भने चाहिँ आजभन्दा 12-13 वर्ष अगाडिदेखि छलफलमा आइराख्या विभिन्न लेजिस्लेसन 1 वर्ष अगाडि भएको उहाँले अहिले कार्यविधि पनि बनाएर चाहिँ घोषणा गर्नुभयो। पछिल्लो सरकार आर्थिक विकासका लागि ठोस कदम चाल्नुभन्दा पनि सस्तो लोकप्रियतामा लागि परेको विज्ञहरूको भनाइ छ। अनावश्यक खर्च र महत्वाकांक्षी योजनामै रुमलिएको यो सरकार र त्यसमा रहेको जिम्मेवारी मन्त्रीहरूले अनावश्यक अभिव्यक्ति दिँदै हिँडेको उनीहरूको आरोप छ। पुँजी बजारलाई जुवा घर भन्ने अर्थमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विज्ञहरूले गैर जिम्मेवार अभिव्यक्तिका कारण पुँजी बजार अघि बढ्न नसकेको गुनासो गरे। को अर्थ मन्त्रालयको नेतृत्व लिँदै गर्दाखेरि नेतृत्व लिने व्यक्तिबाट जुन किसिमको अपेक्षाहरू गरेको थिए अहिले मान्छेहरूले अलिकति
आलोचनात्मक दृष्टिकोण राखिरहेको हामीले पनि महसुस गरिरहेका छौँ। विज्ञहरूले अर्थ क्षेत्रमा देखिएका नीतिगत समस्यालाई तत्काल समाधान गर्न समेत सरकारलाई सुझाव दिएका छन्। उनीहरूले निजी क्षेत्रलाई प्रोत्साहन, नीतिगत सुधार र वैदेशिक लगानी भित्राउन वातावरण निर्माण गर्न सरकारलाई आग्रह समेत गरेका छन्। कुनै पनि मुलुकको लागि नयाँ सूचना तथा प्रविधिको प्रयोग निकै महत्त्वपूर्ण मानिन्छ। तर नेपालमा नीतिगत समस्याका कारण नयाँ सूचना प्रविधि सहजै भित्राउन भने समस्या हुने गरेको छ। नेपालमा औपचारिक रूपमा सन् 2008 अप्टिकल फाइबरबाट इन्टरनेट सेवाको विस्तार भएको मानिन्छ। मोडियम तथा एडिएसएल हुँदै पछिल्लो समय जे पोन अर्थात् एफटिटिएस इन्टरनेट प्रविधि नेपालमा भित्रिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा हाल 1,59,63,000 जनसङ्ख्या ब्रोडब्यान्ड इन्टरनेटको पहुँचमा रहेका छन्। तर नेपालमा प्रयोग भइरहेको इन्टरनेट विश्वव्यापी गुणस्तर सूचाङ्कमा भने कमजोर रहेको छ। हाम्रो पोजिसन 140 पोजिसनमा छ आउट अफ 176 कन्ट्रिज, भनेको अर्थ 176 मुलुकमा नेपालको पोजिसन 140 हो भनेको त्यति सेटिस्फ्याक्ट्री नभए पनि, तर हामीले चाहिँ तीव्र गतिमा डाटाको प्रयोग अर्थात् भोइसको प्रयोग बढ्दो छ। मोबाइल इन्टरनेट सेवा मार्फत विश्वमा 5 पुस्ताको प्रविधि चलिरहेका बेला नेपालमा भने 4 पुस्ताको प्रविधि समेत सबै ठाउँमा विस्तार हुन सकेको छैन। सूचना प्रविधिको प्रयोगले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका आर्थिक तथा सामाजिक क्षेत्रको दिगो विकास गर्न मद्दत पुग्ने कुरा सरकारी नीतिमा समेत उल्लेख गरिएको छ। तर कतिपय नीतिगत समस्याका कारण नवीनतम प्रविधि भित्र्याउन भने लामो समय कुर्नुपर्ने प्रविधिको क्षेत्रमा संलग्न व्यवसायहरूको गुनासो छ। कुनै पनि नयाँ टेक्नोलोजी हामीले नेपालमा इन्ट्रोड्युस गर्नको लागि चाहिँ गभर्मेन्टसँग मल्टिपल लेभलको तपाईँको चाहिँ ऊ लिनुपर्ने, पर्मिसन लिनुपर्ने होइन, इभन तपाईँको चाहिँ नयाँ नयाँ जुन अब कुनै पनि हार्डवेयर डिभाइस नेपालमा इन्ट्री गर्नु पऱ्यो भने चाहिँ तपाईँको एकदमै गाह्रो छ होइन, त्यो टेस्टिङको लागि पनि लिनलाई एकदमै गाह्रो छ। नेपालमा पछिल्लो समय इन्टरनेट सेवा प्रदायकको सङ्ख्या बढ्दै गइरहे पनि देशका धेरै क्षेत्रमा नयाँ इन्टरनेट प्रविधि विस्तार नहुँदा 42% इन्टरनेट प्रयोगकर्ता मोबाइल डाटाको भर पर्नुपर्ने अवस्था छ। तर नेपाल दूरसञ्चार प्राधिकरणले भने सबै नेपालीको पहुँचमा सूचना प्रविधि पुर्याउन पहल गरिरहेको जानकारी दिएको छ। प्राधिकरणले ग्रामीण दूरसञ्चार विकास कोषको रकम परिचालन गरेर अबको 1.5 वर्षभित्र सबै स्थानीय तहसम्म इन्टरनेटको पहुँच पुर्याउने योजना बनाएको छ। आधुनिक प्रविधिको पहुँच ग्रामीण क्षेत्रसम्म पुग्न भने वर्षौँ लाग्न सक्ने देखिन्छ। समयमा वर्षा भएको, बाढी र डुबानको समस्या झेल्नु नपरेका कारण झापामा यस वर्ष धान उत्पादनमा वृद्धि भएको छ। गत वर्षको तुलनामा भन्दा यस वर्ष 7,525 मेट्रिक टन धान बढी उत्पादन भएको हो। सडकको क्षमताभन्दा बढी अटो रिक्सा भित्रिएपछि झापाका मुख्य बजार र राजमार्गमा ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको हो। दिन प्रतिदिन नयाँ नयाँ अटो थपिने र यसको व्यवस्थापनमा सम्बन्धित निकायले चासो नदिँदा बजार क्षेत्र नै अस्त व्यस्त बन्ने गरेको छ। यातायात कार्यालयबाट झापा जिल्लामा सञ्चालनका लागि भनेर अनुमति लिएर अटो रिक्सा सञ्चालन हुने गरेका छन्। यस्ता भित्री सडकमा चलाउन भनेर किनिएका रिक्सा मुख्य बजारमा पनि सञ्चालन हुँदा समस्या भएको ट्राफिक प्रहरीको भनाइ छ। स्थानीय तह सरकार लगायत र प्रदेश सरकार र माथि केन्द्रबाट नै यसलाई केही व्यवस्था गर्नुपर्छ, होइन भने अब अहिलेको सडक ट्राफिक व्यवस्थापनको लागि टेम्पू भन्ने कुरो टेम्पूले एकदम भयावह अवस्था बनाएको छ। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले जनचेतनाका कार्यक्रम बारम्बार सञ्चालन गरे पनि खासै प्रभाव देखिएको छैन। अटो रिक्सा अधिकांशले चालक अनुमति पत्र बिना नै चलाउने गरेका छन्। यता यातायात व्यवस्था कार्यालय मेचीले भने आयात भएका सबै अटो कार्यालयमा दर्ता गर्नुपर्ने कानुनी व्यवस्था भएकोले त्यसमा आफूहरूले केही गर्न नसक्ने प्रतिक्रिया दिएको छ। यसलाई कन्ट्रोल गर्नलाई के अब आयात रोक्नु पर्यो, अब आयात भनेको हामीले रोक्न सक्दैनौँ किनभने आयात भएर आइसकेको कुरालाई हामीले दर्ता गर्नै पर्छ, कानुनी मान्यता अनुसार दर्ता गर्नै पर्छ। अटो रिक्सा कति चाहिने या कति चलाउने दिने भन्ने विषयमा सरकार या स्थानीय तहले नै तय गर्नुपर्ने कार्यालयको भनाइ छ। यातायात कार्यालयका अनुसार झापामा हालसम्म 6,000 अटो रिक्सा दर्ता भएका छन्। बर्दिया राजापुरमा रहेको नेपाल खाद्य संस्थानको गोदाममा यति बेला चामल भरिभराउ हुनुपर्ने हो, तर संस्थानले समयमै खरिद आदेश जारी नगर्दा किसानहरूले व्यवसायीलाई धान बिक्री गरेपछि गोदाम रित्तै भएका छन्।
खाद्य संस्थानको लापरवाहीका कारण बर्दियाका गोदाम यति बेला रिता छन्। धान खरिदका लागि समयमै संस्थानले किसानहरूलाई खरिद आदेश जारी गर्न नसक्दा गोदाम रिता भएका हुन्। ढिलो गरी जारी गरेको आदेशमा पनि संस्थानको मूल्यभन्दा व्यवसायीले 50-150 रुपियाँसम्म बढी मूल्यमा खरिद गर्न थालेपछि संस्थानले धान नै पाएन। स्थानीय व्यापारीहरूले अधिकतम प्रतिस्पर्धामा आपसकै प्रतिस्पर्धामा हामीसँग भन्दा पनि व्यापारीको आफ्नो आफ्नै फर्डको प्रतिस्पर्धामा उहाँले 26-27 खरिद गर्नुभयो, जसको कारणले गर्दाखेरि हामीका यहाँको उत्पादित धान आउन सकेन। सरकारले तोकेको मूल्य यस वर्ष मोटो धान प्रति क्विन्टल 2,331 रुपियाँ, मकवानपुर 2,550 र मध्यम 2,460 रुपियाँ थियो। सस्तो दरकै कारण 55,000 क्विन्टल खाद्यान्न सङ्कलन गर्ने क्षमता भएका 5 गोदाम रित्तै छन्। गोदाम रित्ता भएपछि ब्याडमिन्टनको कोर्ट बनाएर कर्मचारी खेल्ने गरेका छन्। सरकारले समयमै किसानलाई राहत हुने खालको मूल्य निर्धारण गरेको भए उत्पादित धान संस्थानले नै पाउने किसानहरू बताउँछन्। खाद्य संस्थानले चाहिँ 2,550 खोल्यो अनि हामी यहाँ चाहिँ 2,600 रुपियाँ फरक पऱ्यो। धान खरिद भएकै कारण कर्मचारी पनि फुर्सदिला छन्। काम नभएपछि कर्मचारी घाम ताप्दै बस्ने गरेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू भएकै जिल्लामा संस्थानका गोदाम रित्ता हुनु दुर्भाग्य भएको छ। धानको मूल्य निर्धारण नगरिदिने र धान व्यापारी कहाँ चाहिँ पुगिसकेपछि मात्रै मूल्य निर्धारण गर्दाखेरि यसले चाहिँ धान नपाउने लगातार चाहिँ विगतका वर्षहरू देख्ने त्यस्तो चाहिँ भइरहेको छ। जापान सरकारको अनुदानमा 2044 सालमा निर्माण भएको अत्याधुनिक खाद्यान्न सञ्चय भण्डार तथा आधुनिक मिललाई सरकारले बेवास्ता गरेको किसानहरूको गुनासो छ। 1 घन्टामा 200 क्विन्टल धान कुट्न सक्ने क्षमता भएको जापानिज प्रविधिको अत्याधुनिक चामल मिल धान नभएकै कारण कार्तिक महिनाबाट चल्न सकेको छैन। व्यावसायिक रूपमा सञ्चालनमा आएका अटो रिक्साको संख्या बढ्दै गएसँगै झापामा ट्राफिक व्यवस्थापनमा चुनौती थपिँदै गएको छ। साघुरो सडक र बजार क्षेत्रसँगै राजमार्गमा अव्यवस्थित रूपमा अत्यधिक अटो रिक्सा सञ्चालन हुँदा दुर्घटनाको जोखिम पनि बढेको छ। धान उत्पादनका लागि प्रमुख जिल्ला मानिने झापामा यस वर्ष 87,062.5 हेक्टर जमिनमा धान खेती गरिएको थियो। गत वर्ष सोही क्षेत्रफलमा 410,375 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष धान उत्पादनमा वृद्धि भई 717,900 मेट्रिक टन पुगेको छ। समयमै वर्षा भएको बाढी र डुबानको समस्या यस वर्ष झेल्नु नपरेका कारण धान उत्पादनमा वृद्धि भएको हो। समयमा चाहिँ पानी एकदम समयअनुसार परेको हुनाले र सँगसँगै चाहिँ यस जिल्लामा सुपर जोन धानको सुपर जोन चलेकोले गर्दाखेरि चाहिँ विगतको भन्दा केही बढेको देखिएको छ। रोग तथा किराको प्रकोपमा कमी तथा उन्नत बिउ र आधुनिक प्रविधि प्रयोगका कारण पनि धान उत्पादनमा वृद्धि भएको हो। अघिल्लो वर्षको तुलनामा यस वर्ष 7,525 मेट्रिक टन बढी धान उत्पादन भएको छ। यस वर्ष धानको उत्पादकत्व 4.8 मेट्रिक टन प्रति हेक्टर रहेको छ। अघिल्लो वर्ष उत्पादकत्व 4.69 मेट्रिक टन प्रति हेक्टर थियो। लास्ट इयरको 4.69 मेट्रिक टन पर हेक्टर देखिएकोमा अहिले बढेर 4.8 मेट्रिक टन पर हेक्टर देखिएको छ। झापामा 87,500 हेक्टर क्षेत्रफलमा धान खेती गरिन्छ। जिल्लाको पूर्वी तथा दक्षिण क्षेत्रका बनियानी, पाठामारी, पथरिया, बालुवाडी, केसना र पृथ्वीनगरमा धानका लागि सुपर जोन कार्यक्रम समेत लागू गरिएको छ। बढ्दो वैदेशिक रोजगारीले मजदुर अभाव भएका कारण धराशयी बन्दै गएको सप्तरीको कृषि क्षेत्रमा नयाँ आयाम थपिएको छ। 1 घन्टामै 1 बिघा क्षेत्रफलको धान काटेर झार्ने मेसिन गाउँमै पुगेपछि नयाँ आयाम थपिएको हो। हरेक वर्ष धान रोपाईको समयमा बिउ, मल र कीटनाशक औषधिको अभाव झेल्दै आएका सप्तरीका किसान धान भित्र्याउने बेला मजदुरको अभाव झेल्दै आएका थिए। यही चिन्ता यो वर्ष पनि उनीहरूलाई मङ्सिर लाग्दै गर्दा थपिएको थियो। तर 1 घन्टामै 1 बिघाको धान काटेर झार्ने मेसिन अर्थात् हार्भेस्टर कम्बाइन गाउँमा आएपछि किसानहरूमा खुसी छाएको छ। मजदुर भन्दा चाहिँ यो मेसिन नै हाम्रोहरूलाई चाहिँ सफलतापूर्वक काम गरिरहेको छ भनेर हामीलाई यो मेसिन नै राम्रो लाग्यो। अभावै अभावका बीच धान बाली लगाए पनि काट्ने बेलामा समेत मजदुर नपाएर किसानहरूले हैरानी खेप्दै आएका थिए।
उपलब्ध मजदुरलाई पनि दैनिक 10 देखि 15 किलोसम्म धान दिने र खाना समेत खुवाउनु पर्ने भएपछि उत्पादन भन्दा लागत नै बढी लाग्ने गरेको थियो। यति बेला भने मजदुरको काम मेसिनले गर्न थालेपछि किसानहरूले राहत महसुस गरेका छन्। बहुत निक लाग्यो। प्रति बिघा 6,000 नै मेसिनले धान कटाई गर्नेदेखि झार्नेसम्मको काम गर्न थालेपछि किसानहरू मेसिनबाट धान कटाई गर्न थालेको मेसिन सञ्चालक बताउँछन्। अब यहाँ हामी 7,000 एक बिघा काट दियो भने त्यो त सस्ता भयो नि। बुधबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। अर्थमन्त्री युवराज खतिवडाले शेयर बजारलाई राष्ट्रिय पुँजी निर्माणको आधार बनाउनु पर्ने अभिव्यक्ति दिएपछि शेयर बजार बढेको हो। बुधबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक भने स्थिर रहेको छ। परिसूचक बढे पनि कारोबार रकममा भने गिरावट आएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै अन्तमा बढेर बन्द भएको हो। बुधबार नेप्से परिसूचक 0.08 अङ्कले बढेर 1,141.18 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक स्थिर रहँदै 243.06 अङ्कमा बन्द भएको छ। बुधबार 156 कम्पनीको 26,88,10,824 रुपियाँ भन्दा माथिको 8,65,719 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका जलविद्युत, फाइनान्स, उत्पादन तथा प्रशोधन, जीवन बिमा र अन्य समूह बढेका छन्। बैङ्किङ, होटल, विकास बैङ्क, निर्जीवन बिमा, लघुवित्त लगायत समूहका परिसूचक घटेका छन्। आइएमई जनरल इन्सुरेन्स लिमिटेडको प्रमोटर सेयरको 4,87,00,000 रुपियाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक बढेसँगै सोल्टी होटलका लगानीकर्ताले 58.46% कमाएका छन्। सिटिजन्स बैङ्क इन्टरनेसनल लिमिटेडका लगानीकर्ताले भने 4.01% गुमाएका छन्। शेयर बजारका समस्या के हो अनि कसरी समाधान गर्न सकिन्छ भनेर विज्ञसँग छलफल गरी निचोडमा पुग्न पनि सरकार तयार रहेको अर्थमन्त्रीले मङ्गलबार बताएका थिए, जसले गर्दा बुधबार शेयर बजारमा नेप्से परिसूचक बढेको हो। आजका लागि एभिन्युज एड बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।